भारतीय सुरक्षा निकायका काम कारबाहीले यो अब समाप्त भइसक्यो। भारत पक्षबाट यो सन्धिलाई समाप्त गरिसक्यो। यो व्यवस्था, यो संविधान, यी पार्टी अब यो देशले सञ्चालन गर्न सक्दैन। यी इन्टरपोल छ, एक देशका अपराधी अर्को देशमा गएर लुक्छन् भने त्यो इन्टरपोल मार्फत पनि के गर्न ल्याउँछ भने अपराधीलाई अपराध गरेको ठाउँमा ल्याउन पाइन्छ। अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित कानुनहरू, अन्तर्राष्ट्रिय कानुनहरू, इभन जेनेभा कन्भेन्सनको पनि अगेन्स्टमा छ। तर उहाँहरूको नियत चाहिँ एमसिसी पास गराउने छ। त्यसैले हामी छिटै नेपालका लागि नेपाली पार्टी छिटै नै रातमाटेमा गएर यसको विरोध गर्दैछ। हामीले अन्तर्राष्ट्रिय निकायहरूलाई पनि गुहार्नु। यहाँ हत्यामाथि हत्या, यहाँ लहरमा हत्या। हामीलाई महाकाली नदीमा भारतका सुरक्षा निकायले काटेर मारेको कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममा आयो। हाम्रो सरकार अहिलेसम्म भारतसित कुरो पनि गर्दैन र अहिले हाम्रो सरकारले के मात्रै गर्यो भने जयसिंह धामीका परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गर्यो। 10 लाख रुपियाँ दिएर मान्छे मार्न पाइन्छ भने सरकारले कुन खातामा पैसा जम्मा गरिदिनुपर्छ त्यो खाता नम्बर दियोस्। अब पहिले कहाँबाट उद्घाटन गर्नुपर्ने हो, बाँकी नेपाली जनताले उद्घाटन गर्छन्। पैसा दिएर मान्छे मार्न पाइँदैन। अपराध गर्ने मान्छेलाई कानुन बमोजिम सजाय हुनुपर्छ। नेपाल र भारतको 1950 को सन्धिले खुला सिमाना छ। हाम्रा नागरिक भारतमा जान पाउँछन्, भारतका नागरिक नेपालमा आउन पाउँछन्। नेपालको नागरिक तुइनबाट भारतमा जाँदा सुरक्षाकर्मीले त्यो तुइन काटेर त्यो चाहिँ तपाईँलाई खोलामा बगाइदिनु भनेको, मार्नु भनेको 1950 को सन्धिको पनि विपरीत हो। त्यसो हो भने अब नेपाल सरकारले के डिक्लियर गरोस् भने नेपाल र भारतका बिचमा 1950 को सन्धि भारतीय सुरक्षा निकायका काम कारबाहीले यो अब समाप्त भइसक्यो। भारत पक्षबाट यो सन्धिलाई समाप्त गरिसक्यो। त्यसैले हामी के भन्छौँ भने यो अन्तर्राष्ट्रिय अपराध हो। हाम्रा अपराधी पनि भारतबाट हाम्रा सुरक्षा निकायले ल्याएको छ। केही 10-8 वर्ष अगाडि बानेश्वरको सिडिओ टोलमा भारतका सुरक्षा निकाय आएर यहाँ मान्छे पकडेर लगेको घटना पनि छ। त्यसै गरी यो जुन जयसिंह धामीलाई जुन भारतीय सुरक्षा निकायले तुइन काटेर मारे, त्यो सायद त्यहाँ लोकेट भएको हुनुपर्छ, तिनको परिचय खुलेको हुनुपर्छ। त्यसरी नै ल्याउन सक्छ। ती मान्छेलाई त्यसरी भारत सरकारले दिँदैन भने इन्टरपोल छ, एक देशका अपराधी अर्को देशमा गएर लुक्छन् भने त्यो इन्टरपोल मार्फत पनि के गर्न ल्याउँछ भने अपराधीलाई अपराध गरेको ठाउँमा ल्याउन पाइन्छ। तर हाम्रो सरकार यो भारतको कम्फर्टेबल सरकार भएको कारणले यसको समस्या कहाँ छ भने दिल्ली सम्झौता 12 मुदे दिल्ली सम्झौता गरेपछि नेपालमा एउटा के सिद्धान्त स्थापन भयो भने मान्छे मारेपछि पैसा दिएपछि त्यसको क्षम्य हुन्छ। त्यही फर्मुला अन्तर्गत जुन सरकारले यो सबभन्दा ठुलो गलत गरेको छ। अन्तर्राष्ट्रिय न्यायालयमा लान सकिन्छ, अन्तर्राष्ट्रिय मानवाधिकारका संस्थामा लान सकिन्छ। अहिले सरकार तेल हालेर बसेका छ। हाम्रा प्रमुख प्रतिपक्ष दल पनि बोल्दैनन्, अरू दल पनि बोल्दैनन्। यसको अर्थ के हो भने यी 12 मुदे दिल्ली सम्झौताले हाम्रो स्वाभिमानीहरूले भारतमा लगेर बुझाइसकेको हुनाले यो व्यवस्था, यो संविधान, यी पार्टी अब यो देशले सञ्चालन गर्न सक्दैन। यी नेताले यिनीहरूलाई राख्नु भनेको नेपाली जनताको चाहिँ जीव ज्यानको सुरक्षा गर्न यिनीहरूले नसकेको हुनाले नेपालका लागि नेपाली प्रष्ट छ। 12 मुदे दिल्ली सम्झौतादेखिका संविधान, नेता, पार्टी, व्यवस्था अब नेपाली जनताले सडकबाट ह्याक्नुपर्छ। त्यसका लागि हामी आन्दोलनको कार्यक्रम दिन सक्छौँ। त्यसमा सम्पूर्ण नेपाली जनताले सहयोग गरिदिनलाई म हार्दिक अनुरोध गर्छु। बाँकी डाक्टर सुरेन्द्र भट्टराई होइन, उनले पत्रिकामा आउँदाखेरि त्यहाँ किला उखेलियो भन्ने छ। अब हामीहरूले आज मानवाधिकार आयोगमा त्यो सार्वजनिक गर्नुपर्छ। मानवाधिकार आयोगले यो सार्वजनिक गरोस् भन्ने पनि माग राख्यौँ। अब बाँकी कुरो डाक्टर सुरेन्द्र भण्डारीले। म यसमा नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर कान्तालाई म केही कुरा राखिदिन म हार्दिक अनुरोध गर्छु। त्यस पछाडि म केही कुरा राख्छु।
आज हामी यहाँ मानव अधिकार आयोगमा आफ्नो रहरले आएको पनि एउटा नेपाली एउटा स्वतन्त्र रूपले अन्तर्राष्ट्रिय कानुन अनुसारले पनि एउटा देशबाट अर्को देशमा जान सक्ने त्यही एउटा स्वतन्त्रताको उपभोक्ता गर्न खोजेको थियो जयसिंह धामीजीले। तर कसैको लहरमा तुइन खसाइयो, उहाँलाई बेपत्ता पारियो। अहिलेसम्म अब सरकारले बेपत्ता भएको भनेर भनेको छ, उहाँको बारेमा केही पत्ता लागेको छैन। तर त्यो सँगसँगै आज हामी 3.5 करोड नेपालीले सशङ्कित हुनुपर्ने अवस्था आएको छ। किनभनेदेखि एउटा नेपालीको अनाहकमा एउटा निर्दोष नेपालीको चाहिँ त्यसरी ज्यान जाँदाखेरि यो सरकारले एउटा कर्मकाण्डी आयोग बनायो। त्यो आयोगले कहिले बिदा लिए, कहिले त्यसको मान्छेले के गरे किनभने प्रतिवेदन बुझाउनु नै पर्ने थिएन भन्ने सोचेको थिए। किन सबैलाई थाहा छ, विभिन्न सञ्चार माध्यमहरूबाट आइरहेको छ। तपाईँहरूले पनि देख्नुभएको होला, कसका हातमा आरा पनि थिए, कसका हातमा के पनि थिए, कसरी कुन षड्यन्त्रपूर्वक चाहिँ एकजना नेपालीको ज्यान लिएको भनेर भन्ने कुरा सबैलाई थाहा छ। र सिचुएसन यति प्याराडक्सिकल म तपाईँहरूलाई भन्छु, भारतबाट एकजना बिजेपीको नेता आउनुभएको थियो, उहाँलाई प्रधानमन्त्रीज्यूको श्रीमतीले राखी लगाउनु भयो। राखी लगाउने भाइटिका गर्ने भनेर भनेको हाम्रो दाजुभाइको लामो आयुको कामना गर्दै दिदीबहिनीले गर्ने हो। ठिकै छ, चौथाइवालेजीको लामो आयुको कामना गर्नुभयो, त्यसमा हामीलाई आपत्ति छैन। तर एउटा नेपाली भाइ, एउटा निर्दोष नेपाली भाइ अनाहकमा मारिएको छ। पुनः नमस्कार। हामी भर्खरै मानव अधिकार आयोग र यसका सम्माननीय अध्यक्षज्यूसँग भेटेर नेपालका लागि नेपाली पार्टीका अध्यक्ष श्री बालकृष्ण नेउपानेजीले ज्ञापन पत्र दिइसक्नु भएको छ र हामी राष्ट्रिय मानव अधिकार आयोग र यसका सम्माननीय अध्यक्ष लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण विषय त राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यूले गृह मन्त्रालयमा पेश गरिएको प्रतिवेदन हामीले मगाएका छौँ, हामी त्यसको अध्ययन गर्छौँ र नागरिकहरूको जीवन रक्षाका लागि राष्ट्रिय मानव अधिकार आयोगले काम गर्छ भन्ने जुन हामीलाई विश्वास दिलाउनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी नै हामीले राष्ट्रिय मानव अधिकार आयोगलाई बुझाएको ज्ञापन पत्रमा अहिले सरकारको जुन प्रतिवेदन आएको छ, जुन छानबिन आएको छ, त्यसमा केही विरोधाभासहरू देखिएका छन् भन्ने कुरा सार्वजनिक भएका छन्, मिडियामा आएका छन्। एकातिर भारतीय सीमा बल एसएसबीकै कारणले हत्या भएको भन्ने एक किसिमको अभिव्यक्ति त्यहाँ देखिन्छ भने अर्कोतिर भारतीय सीमा क्षेत्रमा घटना घटेकोले हामीले त्यहाँ गएर प्रमाण सङ्कलन गर्न सकेनौँ भन्ने कुरा पनि देखिन्छ। अब त्यो प्रतिवेदन सार्वजनिक नभएसम्म त्यो प्रतिवेदनमा के लेखिएको छ, त्यसले यो घटनालाई कसरी विश्लेषण गरेको छ, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको कुरालाई कसरी त्यसले व्याख्या गरेको छ, जयसिंह धामीलाई न्याय दिलाउन के कस्तो उपचार खोजिन्छ र सरकारको दृष्टिकोण के हो भन्ने विषयमा हामी सम्पूर्ण नागरिकहरू अनभिज्ञ छौँ। जयसिंह धामीको मृत्यु एकजना नेपाली नागरिकमाथि गरिएको अपमान, मृत्यु र हत्या मात्रै होइन, यो सिङ्गो नेपाल र नेपालीहरूमाथि नै गरिएको अपमान र आपराधिक क्रियाकलाप हो। मलाई लाग्छ भारतीय सरकारको निर्देशनमा यो काम भएको होइन। अन्तर्राष्ट्रिय कानुनको जुन रूपमा नाङ्गो रूपमा उल्लङ्घन भएको छ, यो भारतीय सरकारलाई पनि चित्त बुझ्छ जस्तो मलाई लाग्दैन। त्यसैले भारतीय सरकार पनि यो घटनामा दुखी हुनुपर्दछ। मलाई लाग्छ भारतीय सरकारले अन्तर्राष्ट्रिय कानुनको पालना गर्छ। यस आधारमा सबैभन्दा पहिला भारतीय सरकारले नेपाली नागरिकहरू समक्ष निर्बाध रूपमा क्षमा याचना गर्नुपर्दछ र त्यसले मात्रै वास्तवमा भारतीय सरकार अन्तर्राष्ट्रिय कानुनको पालना गर्दछ भन्ने कुराको बोध नेपाली नागरिकलाई हुन्छ। दोस्रो कुरा, जुन एसएसबीका जवान या अधिकारीले यो आपराधिक क्रियाकलाप गरे उनलाई भारतीय कानुनअनुसार मुद्दा चलाउनु पर्दछ या नेपालमा सुपुर्दगी गरेर नेपाल सरकारले मुद्दा चलाउनु पर्दछ र दोषीमाथि कडाभन्दा कडा सजाय गरिनु पर्दछ। तेस्रो, जयसिंह धामीको मृत्युले उनको परिवार, उनका छोराछोरी सबैको जीवनमा एउटा ठुलो असर परेको छ। तसर्थ अन्तर्राष्ट्रिय कानुनका आधारमा
र अन्तर्राष्ट्रिय रूपमा नै एउटा मान्यता हुने गरी भारत सरकारले जयसिंह धामीको परिवारलाई छोराछोरीको शिक्षा दीक्षा लालन पालन यी सम्पूर्ण कुरोलाई हेरेर उचित रूपमा क्षतिपूर्ति दिनुपर्दछ र त्यसको लागि नेपाल सरकारले पहल गर्नुपर्दछ। र चौथो रूपमा र त्यति नै महत्त्वपूर्ण रूपमा यस्ता घटनाहरू भविष्यमा नदोहोरिनु भनेर नेपाल सरकार र भारत सरकारले संयुक्त रूपमा कदम अगाडि बढाउनु पर्दछ र त्यो कुराको प्रत्याभूति भारत सरकारले दिनुपर्दछ भन्ने कुरा हामीले हाम्रो ज्ञापन पत्रमा उल्लेख गरेका छौँ। सम्पूर्ण नेपाली नागरिकलाई के निवेदन गर्छु भने यो विषय भनेको केवल एकजना व्यक्तिको हत्या होइन। जयसिंह धामी जब तुइन तरिराखेका थिए उनलाई त्यो तुइन तर्नका लागि भारतीय एसएसबी के फोर्सले अनुमति नदिकन उनले तुइन तर्न सक्दैनथे। जब अनुमति दिएर तुइन तरियो त्यो तुइन खुस्काउँदाखेरि त्यो महाकाली नदीमा आएको बाढीमा ती मान्छे पर्छन् र उनको मृत्यु हुन्छ भन्ने कुरा ती सुरक्षा बलका निकायलाई र ती व्यक्तिलाई थाहा थियो। यसरी थाहा हुँदै पनि कुनै पनि व्यक्ति तुइनमा तरिराखेको यस्तो एउटा दर्दनाक अवस्थामा ज्यान लिने गरी जसरी तुइन फुस्काइयो यो काम चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित कानुनहरू अन्तर्राष्ट्रिय कानुन र इभन जेनेभा कन्भेन्सनको पनि अगेन्स्टमा छ, संयुक्त राष्ट्रसङ्घका विभिन्न निर्णयहरूको विरुद्धमा छ। त्यसैले यो विषयलाई सम्पूर्ण नेपाली नागरिकहरूले गम्भीरतापूर्वक लिने र जयसिंह धामीलाई न्याय दिलाउनु भनेको हामी प्रत्येक नेपाली नागरिकहरूले न्याय पाउने हो र यसका लागि मानव अधिकार आयोगले सरकारलाई दबाब दियोस् र सरकारले तुरुन्तै यो प्रतिवेदन सार्वजनिक गरोस् भन्ने हामी चाहन्छौँ। र यदि सरकारले यो प्रतिवेदन सार्वजनिक गरेर जयसिंह धामीलाई न्याय दिलाउन सकेन भने यो सम्पूर्ण नेपाली नागरिकहरूको चासोको विषय हुनुपर्दछ र हामीले यो विषयलाई सशक्ततापूर्वक उठाउनु पर्दछ भन्ने म निवेदन पनि गर्न चाहन्छु। सरोकार राख्छ प्रधानमन्त्रीले गम्भीरतापूर्वक यी दुई विषयमा केन्द्रित हुन नसकेको हो, बालोटारलाई तपाईँहरू दबाब दिन नसकेको अथवा त्यो विषयले अहिलेसम्म एमसीसी पास हुन नसकिराखेको वास्तवमा हाम्रै कारणले हो। हामीले जसरी दबाब दियौँ त्यही कारणले हो। आज नेपाली नागरिकहरूमा एमसीसी प्रतिको जुन एउटा वितृष्णा छ यसले नेपालको राष्ट्रियतालाई समाप्त पार्छ भन्ने कुरा जसरी नेपाली नागरिकहरूले बुझेका छन् त्यसमा हाम्रो पनि ठुलो भूमिका छ। त्यही कारणले यदि एमसीसी यो सरकारले पास गर्यो भने आउँदो निर्वाचनमा यो एमसीसी पास गर्ने सरकारले एउटा पनि मत पाउँदैन भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ। त्यही डरको कारणले उहाँहरूले पास गर्न नसकेको। तर शेरबहादुर देउबाजी या प्रचण्डजी या माधव नेपालजी उहाँहरू त एमसीसी यो मुलुकको हितमा छ, पास गर्नुपर्छ भन्ने हिजैदेखि लागिरहनु भएको व्यक्ति हो। खड्गप्रसाद ओलीजीले त टेबलै गर्नुभएको एमसीसी पास गराउनका लागि। खैर कुनै कारणले उहाँहरूको आन्तरिक द्वन्द्वको कारणले यो पास हुन सकेन। त्यो आन्तरिक द्वन्द्वले एमसीसी पास नहुन सक्नु राम्रो कुरा हो, तर उहाँहरूको नियत चाहिँ एमसीसी पास गराउने छ। त्यसैले हामी छिटै नेपालका लागि नेपाली पार्टी छिटै नै रातमाटेमा गएर यसको विरोध गर्दैछ र रातमाटेका र त्यो वरिपरिका स्थानीय जनसमुदायलाई पनि हामी त्यो कार्यक्रममा उपस्थित हुनका लागि हार्दिक रूपमा अनुरोध गर्दछौँ। त्यसैले एमसीसीको विषय जति महत्त्वपूर्ण छ, जति यो राष्ट्रको लागि घातक छ, जयसिंह धामीको विषय पनि राष्ट्रियता, राष्ट्रको इज्जत र प्रतिष्ठामाथि दिएको चुनौती र नेपाली नागरिकहरूमाथि गरिएको हेपा प्रवृत्तिको एउटा उदाहरण हो। त्यसैले यी दुईटै विषयलाई हामी सहन सक्दैनौँ, कुनै पनि स्वाभिमानी नेपाली नागरिकले सहन सक्दैन। ठ्याक्क प्रधानमन्त्री देउबालाई तपाईँहरू बालोटारमा गएर प्रत्यक्ष रूपमा यो विषयको उठान गरिदिनुहोस् न, सम्बोधन गरिदिनुहोस् न देउबाजी भनेर भन्नुहोस् न। हामी त्यो विषयमा सोचिरहेको छौँ। हामी छिटै सरकारमा पनि जानेछौँ र सरकारलाई पनि हामी ज्ञापन पत्र दिनेछौँ। हामीले मानव अधिकार आयोगबाट सुरु गरेका छौँ र आवश्यक परेमा हामी भारतीय राजदूतावासमा गएर पनि ज्ञापन पत्र दिन्छौँ र यो विषयलाई अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि आवश्यक परेको खण्डमा हामी उठाउँछौँ। पहिला हामीहरू मानव अधिकार आयोग कति अगाडि जाँदो रहेछ, नेपाल सरकारले के गर्दो रहेछ, हामी केही समय हेर्छौँ। त्यस पछाडि यो विषयलाई हामीले जुन रूपमा उठाउनु पर्ने त्यो रूपमा हामी निश्चित रूपमा उठाउँछौँ। आवश्यक पर्यो भने भन्ने शब्द प्रयोग गर्नु हो, अहिले आवश्यक परेको छैन। अहिले आवश्यक कति पर्यो भने सरकारले जिम्मेवारी लिनुपर्छ, सरकारले न्याय दिनुपर्छ, सरकारले दोषीलाई कारवाही गर्नुपर्छ, जयसिंह धामीको परिवारले क्षतिपूर्ति पाउनुपर्छ, आउँदा दिनमा यस्ता घटना घट्नु हुँदैन र भारतले माफी माग्नुपर्छ। यो काम नेपाल सरकारले गरोस् भनेर हामीले भनिसकेका छौँ। यो अहिलेको आवश्यकता हो। तर यो गरेन भने, नेपाल सरकारले गरेन भने हामीले अन्तर्राष्ट्रिय निकायहरूलाई पनि गुहार्नु पर्ने आवश्यकता पर्छ। अहिले हामी कहिलेबाट सुरु हुन्छ? आज पनि कार्यक्रम भन्ने सुनिएको छ के हो? आज ललितपुरको खास गरिकन उसमा लगन खेलमा हाम्रो कोण सभा छ। जयसिंह धामीजीको विषय र एमसीसीका विषयहरूलाई हामी कोण सभामा उठाउँछौँ। नेपालका लागि नेपालले भोलि पनि अर्को कोण सभा गर्दैछ। हामी यही शनिबार हामी रातमाटे जाने कार्यक्रम बनाइराखेका छौँ। निश्चित भइसकेको छैन, तर हामी कार्यक्रम बनाइराखेका छौँ। त्यसैले यी विषयहरूलाई हामी जोरदार रूपमा उठाउनेछौँ र हामी सबभन्दा पहिला त के अपेक्षा गर्छौँ भने यदि यो सरकार
नेपाली नागरिकको जीवनप्रति अलिकति पनि संवेदनशील छ भने हामीले यो ज्ञापन पत्रमा उठाएका विषयवस्तु तत्काल कार्यान्वयन गरोस् र यो रिपोर्ट तत्कालै सार्वजनिक गरोस्। यदि यो गरेन भने हामीले कडा कदम उठाउनु पर्ने हुन्छ। गृह मन्त्रालयद्वारा गठित छानबिन समितिका एकजना सदस्यले हिजो भन्नुभएको छ घटना भारतीय सीमा क्षेत्र भारतीय भूमिमा भएको र त्यहाँ गएर अनुसन्धान गर्ने कुनै पनि अधिकार हामीसँग नभएकोले अनुसन्धानै गर्न सकिएन भनेर भन्नुभएको छ र यो अनुसन्धान गर्नको लागि निकै ठुलो मात्रामा राज्यको ढुकुटीबाट बजेट खर्च भएको छ। बजेट खर्च हुने परिणाम केही पनि नहुने कारण के रहेछ? राम्रो कुरा, बजेट कति खर्च भयो त्यो त मलाई थाहा छैन, तर यहाँले राखिदिनुभयो ठुलो धनराशि खर्च भएको छ भन्ने कुरा। जुन रूपमा धनराशि खर्च गरिएको छ त्यो रूपको परिणाम आउनुपर्छ। त्योभन्दा पनि एउटा निहत्था नेपाली नागरिकको जुन हत्या भएको छ यो ज्यादै ठुलो विषयवस्तु हो र जुन किसिमको भारतीय भूमिमा गएर हामीले छानबिन गर्न सकेनौँ, तथ्य सङ्कलन गर्न सकेनौँ भन्ने जुन कुरा आइरहेछ यसले के देखायो भने भारतीय पक्षलाई निर्दोष साबित गर्ने, यो प्रतिवेदन खालि एउटा सार्वजनिक दबावमा मात्रै प्रतिवेदन बनाइएको, यसलाई सार्वजनिक पनि नगरेर कार्यान्वयन पनि नगर्ने सरकारको गलत नियत देखिएको छ। ट्विन प्रकरण भनेर चिनिने महाकाली नदीमा दार्चुलाका एकजना युवाको जसरी मृत्यु भयो, जसरी हत्या भयो, त्यो विषयलाई उठान गर्नका लागि हामी मानवाधिकार आयोगमा आएका छौँ र हामीले यो ज्ञापन पत्र लिखित रूपमा लिएर आएका छौँ र म पढ्ने अनुमति चाहन्छु। थोरै लामो छ ज्ञापन पत्र, त्यही पनि म पढ्न नै चाहन्छु। नेपालका लागि नेपाली पार्टीको तर्फबाट प्रस्तुत गरिएको ज्ञापन पत्र। श्रीमान सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग पुल्चोक ललितपुर नेपाल। नेपालका लागि नेपाली पार्टी मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, राजनीतिक स्वाधीनता र अक्षुण्णताको रक्षाका साथै नेपाली नागरिकहरूको सम्प्रभुता, सम्मान, प्रतिष्ठा र स्वाभिमानको रक्षा एवं नेपाल र नेपालीको गुणस्तरीय जीवन, सर्वाङ्गीण हित र कल्याणका निमित्त गठित राजनीतिक पार्टी हो। यस पार्टीले शान्ति, अहिंसा, भातृत्व, सहिष्णुता र एकतामा सर्वदा आफ्नो आस्था र विश्वास राख्दै आएको पनि अवगत गराउन चाहन्छु। दार्चुलाको व्यास गाउँपालिकामा मालघाटका 33 वर्षीय जयसिंह धामी 2078 4 15 गते ट्विनबाट भारतको गस्को हुँदै सदरमुकाम खलङ्गा जाने क्रममा महाकाली नदी तर्न केही दूरी बाँकी छँदा भारत सरकारका एसएसबीका जवानले लट्ठा खुस्काएपछि धामी बर्खामा उर्लिएको भेलमा खसेको प्रत्यक्षदर्शीले बताएका घटनापछि भारततर्फ ट्विनको लट्ठा हराएको र नेपालतर्फको ट्विनको आधा भाग प्रहरीले बरामद गरे पनि थप अनुसन्धान नभएको भन्ने सञ्चार माध्यममा प्रकाशित र प्रसारित भइरहेको अवस्थामा ट्विन प्रकरण सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयले 2078 4 17 गते बनाएको छानबिन समितिले मिति 78 5 15 गते गृह मन्त्रालयमा प्रतिवेदन बुझाएको सञ्चार माध्यममा आएको छ। प्रतिवेदनमा घटना भारतीय सीमा सुरक्षा बल एसएसबीको उपस्थितिमा घटेको देखिएको र उनीहरूको संलग्नता सम्बन्धमा अनुसन्धान गरी दोषी उप कारबाही गर्न सिफारिस गरिएको एवं ट्विन प्रकरणमा बेपत्ता जयसिंह धामीका परिवारलाई उचित क्षतिपूर्ति राहत दिन भारतीय पक्षसँग कूटनैतिक माध्यमद्वारा पहल गर्न समितिले सिफारिस गरेको सञ्चार माध्यममा आएको छ। ट्विन खुस्काइदिएपछि महाकाली नदीमा खसेर जयसिंह धामी बेपत्ता भएको घटनास्थल भारतीय भूमिमा भएको र अनुसन्धानका लागि सबुत प्रमाण फेला नपरेको भन्दै छानबिन समिति ठोस निष्कर्षमा पुग्न नसकेको र अपरोक्ष रूपमा भारतीय पक्षलाई जोख्याउने कार्य गरेको भन्ने समेत सञ्चार माध्यममा आएको कुराले हामी ज्यादै दुखित पनि छौँ। उक्त प्रतिवेदन सार्वजनिक नभएको हुँदा सो प्रतिवेदनमा के लेखिएको छ र जयसिंह धामीलाई न्याय दिलाउन के कस्तो प्रक्रिया अपनाइनेछ भन्ने सम्बन्धमा हामी आम नागरिकहरूलाई जानकारी नभएको र त्यस्ता प्रतिवेदनहरू केवल सार्वजनिक दबावलाई शान्त पार्न बनाइने तर सार्वजनिक पनि नगर्ने र कार्यान्वयन पनि नगर्ने हाम्रो विगतको कारणले हामी सशङ्कित भएको हुँदा उक्त प्रतिवेदन तत्कालै सार्वजनिक गरियोस् र लागू गरियोस् पनि पहल गरिदिन सम्मानित आयोग समक्ष हामी अनुरोध समेत गर्दछौँ। एकातिर भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भएको छ भने अर्कोतिर नेपाल सरकार अन्तर्राष्ट्रिय कानुनको पालना गराउन भारतीय पक्षसँग सहकार्य गर्न
वार्ता गर्न र कूटनैतिक पहल गर्न मात्रै असफल भएको होइन कि आफ्नै नागरिकको जीवनप्रति पनि उदासीन बनेको देखिन्छ। सरकार लम्पसारवादमा चुर्लुम्ब डुब्दा मानव अधिकार, मानवीय कानुन, अन्तर्राष्ट्रिय कानुनको पालना र नागरिकको जीवन रक्षा सङ्कटमा परेको छ। तसर्थ आफ्नो नागरिकको जीवन रक्षा गर्न सत्य र तथ्यलाई निर्भीक भएर उजागर गर्नुपर्ने आवश्यकता परेको यस घडीमा राष्ट्रिय मानव अधिकार आयोगको भूमिका अपेक्षित भएको छ। आफ्नो देशमा भएका विदेशी नागरिक हुन् वा आफ्नो देशबाट घर फर्किन लागेका विदेशी नागरिक हुन्, कसैको पनि स्वेच्छाचारी रूपमा हत्या गर्न, उनीहरूमाथि अमानवीय व्यवहार गर्न र विदेशी भूभाग र विदेशी नागरिकमाथि आक्रमण गर्न अन्तर्राष्ट्रिय कानुनले प्रतिबन्ध लगाएको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 6 ले जहाँसुकै रहे तापनि प्रत्येक व्यक्तिलाई व्यक्तिको रूपमा मान्यता पाउने अधिकार प्रदान गरेको छ भने धारा 3 ले जीवनको अधिकार सुरक्षित गरेको छ। त्यसरी नै धारा 1 ले प्रत्येक व्यक्ति अधिकार र सम्मानको दृष्टिकोणले समान रहेका छन् भन्ने घोषणा गरेको छ भने धारा 2 ले बिना भेदभाव मानव अधिकार उपभोग गर्न पाउने अधिकार सुरक्षित गरेको छ। त्यसरी नै लिङ्ग, वर्ण, धर्म वा भाषाका आधारमा भेदभाव गर्न नपाइने र प्रत्येक व्यक्तिको मानव अधिकारको रक्षा गर्नुपर्ने उद्देश्य संयुक्त राष्ट्र सङ्घले लिएको छ भने सो उद्देश्यको रक्षा गर्ने प्रतिज्ञा संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 1(3) अन्तर्गत सदस्य राष्ट्रहरूले गरेका छन्। त्यसरी नै बडापत्रको धारा 2(4) अन्तर्गत प्रत्येक राष्ट्रले एक अर्कोप्रति अर्थात् एक अर्काका नागरिकप्रति बल र धम्की प्रयोग नगर्ने प्रतिबद्धता जाहेर गरेका छन्। साथै राज्यहरूका बीचमा सहयोग र मैत्रीपूर्ण सम्बन्ध सञ्चालन गर्न संयुक्त राष्ट्र सङ्घको साधारण सभाको निर्णय नम्बर 2625 सन् 1970 ले अर्को मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नपाइने, धम्की र बल प्रयोग गर्न नपाइने, बदलावको भावनाले काम गर्न वा बल प्रयोग गर्न नपाइने, एकले अर्को मुलुकलाई सहयोग गर्नुपर्ने र आफ्ना र विदेशी नागरिकको मानव अधिकार समान रूपमा संरक्षण गर्नुपर्ने दायित्व कायम गरेको छ। त्यति मात्र नभएर एउटा देशले अर्को देश वा अर्को देशको नागरिक विरुद्ध सैन्य बल प्रयोग गर्ने कार्यलाई आक्रमणको संज्ञा दिने गरी संयुक्त राष्ट्र सङ्घको साधारण सभाको निर्णय नम्बर 3314 सन् 1974 ले प्रष्ट व्याख्या गरेको छ। अर्थात् भारतीय सीमा सुरक्षा बलका व्यक्तिले तुहिन झिकी नेपाली नागरिकको ज्यान लिने, हत्या गर्ने कार्य गर्नु भनेको एक किसिमको नेपालमाथिको आक्रमण नै हो। यति गम्भीर घटनामा पनि अन्तर्राष्ट्रिय कानुनको प्रयोग गर्न र कूटनैतिक पहल गर्न नसक्ने र उपलब्ध तथ्य र सत्यलाई पनि इन्कार गर्न नेपाल सरकारको प्रवृत्ति दुःखद भएको हुँदा यस घटनाको सत्य तथ्य छानबिन गरी मानव अधिकारको संरक्षण र अन्तर्राष्ट्रिय कानुनको पालना गर्न गराउन राष्ट्रिय मानव अधिकार आयोगले भूमिका खेलोस् भनी हामी आग्रह गर्दछौँ। जयसिंह धामीको हत्या दुई देश बीचको सम्बन्ध र मानव अधिकारको गम्भीर विषय हो। संयुक्त राष्ट्र सङ्घको साधारण सभाको निर्णय नम्बर 40/144 ले प्रष्ट रूपमा विदेशी नागरिकको जीवन र सुरक्षाको प्रत्याभूति गरी मानव अधिकारको संरक्षण गर्नुपर्ने दायित्व कायम गरेको छ। जयसिंह धामीको मानव अधिकारको रक्षा गर्नुपर्ने दायित्व भएको भारतीय पक्षबाट तुइनबाट महाकाली नदी तरिरहेको संवेदनशील अवस्थामा मानवीय सहानुभूति दर्शाउनुको सट्टा तुइन झिक्दा निजको मृत्यु हुन्छ भन्ने जानी बुझी तुइन झिक्ने जुन अमानवीय कार्य भएको छ त्यसले उक्त निर्णय र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी संविधानको धारा 2(1) र धारा 26 समेतको गम्भीर रूपमा उल्लङ्घन भएको छ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगले निम्न कार्य गरोस् भनी हामी सादर अनुरोध गर्दछौँ। 1. राष्ट्रिय मानव अधिकार आयोगको नेतृत्वमा एक स्वतन्त्र र निष्पक्ष छानबिन समिति बनाउने र सो छानबिन समितिले उक्त घटनाको बारेमा सत्य तथ्य छानबिन गरी सो कुरा सार्वजनिक गर्ने। 2. उक्त समितिमा आवश्यकता बमोजिम मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय समिति र आयोगका प्रतिनिधिहरू समेतलाई संलग्न गराउने। 3. भारतीय भूमिमा समेत गएर अध्ययन अनुसन्धान गर्नका लागि आवश्यक सहयोग र प्रबन्ध मिलाउने वा गर्ने जिम्मेवारी नेपाल सरकारलाई दिने र नेपाल सरकारले सो व्यवस्थापन गर्न नसकेमा आयोगले आफ्नै पहलमा वा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोग वा समितिहरू वा उच्च आयुक्त समेतको साथ र सहयोगमा सो कार्य गर्ने। 4. छिटोभन्दा छिटो उक्त प्रतिवेदन सरकारलाई बुझाउने, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार समितिहरू र आयोगलाई वा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तलाई उपलब्ध गराउने र सरकारलाई बुझाएको दिनमा आम नागरिकका लागि पनि सार्वजनिक गर्ने। 5. उक्त प्रतिवेदन लागू गर्न नेपाल सरकारलाई जिम्मेवार बनाउने।
निशस्त्र र निहत्था व्यक्तिलाई वा सर्वसाधारण व्यक्तिलाई युद्धका दौरानमा समेत मार्न नपाइने गरी जिनेभा अभिसन्धि 1949 खास गरिकन चौथो अभिसन्धिले प्रतिबन्ध लगाएको अवस्थामा युद्धमा शत्रु राज्यको युद्धरत हतियारधारीलाई गरिने जस्तो जुन अकल्पनीय व्यवहार भारतीय पक्षबाट जयसिंह धामीमाथि गरियो, त्यसबाट जिनेभा अभिसन्धि 1949 समेतको गम्भीर उल्लङ्घन भएको छ। तसर्थ जयसिंह धामीले यस विषयमा न्याय पाउनु पर्दछ। जयसिंह धामीले न्याय पाउनु भनेको आम नेपाली नागरिकले न्याय पाउनु हो। त्यसैले नेपालका लागि नेपाली पार्टी यस सन्दर्भमा नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनको माध्यमबाट अर्थात् भारत सरकारसँग कूटनैतिक पहल गरी भारत सरकारलाई निम्न कार्य गर्न वा जिम्मेवारी लिन लगाउनु पर्दछ भन्ने धारणा राख्दछ र सो कार्यमा राष्ट्रिय मानवाधिकार आयोगको भूमिका सशक्त होस् भनी अनुरोध समेत गर्दछ। 1. भारतीय सरकारले तुइन झिक्ने भारतीय सशस्त्र सीमा बल एसएसबीका सम्बन्धित अधिकारी वा जवानलाई कानुनी दायरामा ल्याई फौजदारी अभियोगमा मुद्दा चलाउनु पर्दछ वा सो व्यक्तिलाई नेपालमा सुपुर्दगी गर्नुपर्दछ र नेपाल सरकारले मुद्दा चलाउनु पर्दछ। 2. भविष्यमा यस्ता किसिमका घटना हुन नदिनका लागि नेपाल सरकार र भारत सरकारले संयुक्त रूपमा आवश्यक संयन्त्र निर्माण गरी सो सम्बन्धमा भारत सरकारको प्रतिबद्धता सार्वजनिक गर्नुपर्दछ। 3. जयसिंह धामीका परिवार र छोराछोरीको शिक्षा दीक्षा पालन पोषण समेतको व्यवस्था गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्षतिपूर्ति भारत सरकारबाट उपलब्ध गराउनु पर्दछ। 4. यस घटनाबाट अन्तर्राष्ट्रिय कानुनप्रति प्रतिबद्ध हुने कुनै पनि देश र सरकार दुखित हुनु स्वाभाविक नै हो। तसर्थ भारत सरकार पनि दुखित छ होला भन्ने हामी अनुमान गर्दछौँ। त्यसैले भारत सरकारले नेपाली नागरिक समक्ष क्षमा याचना गर्नुपर्दछ। एउटा निर्दोष नेपाली नागरिकको अनाहकमा ज्यान गएको 30 दिन पुग्दा पनि नेपाल सरकारले यस घटनासँग सम्बन्धित कसैसँग पनि कुनै किसिमको कूटनैतिक पहल छलफल प्रतिवाद वा प्रतिरोध नगरी बसेको देख्दा सारा नेपालीलाई अचम्बित बनाएको छ। अन्तमा जयसिंह धामीका भाइलाई विभिन्न ठाउँबाट धम्की आउन थालेको कुरा सार्वजनिक भइरहेको र भारतीय पक्षले सो स्थानबाट तुइन हटाएको र सो तुइनको आधा हिस्सा नेपालको स्थानीय प्रशासनसँग भएको जस्ता तथ्य पनि सार्वजनिक भएको तर्फ पनि गम्भीर रूपमा ध्यान दिन आवश्यक भएको अनुरोध गर्न चाहन्छु। यस्तो संवेदनशील विषयमा सरकारले देखाएको उदासीनता र अकर्मण्यताले यो सरकारले आफ्ना नागरिकहरूप्रतिको अनुत्तरदायी छविलाई फेरि एकचोटि उदाङ्ग बनाएको छ। यो सरकारको नियतले हामीलाई अझ गम्भीर र सशङ्कित बनाएको हुनाले नेपालका लागि नेपाली पार्टीको तर्फबाट एउटा निर्दोष र अनाहकमा ज्यान गुमाउन बाध्य बनाएको नेपालीलाई न्याय दिलाउन प्रभावकारी भूमिका खेलिदिनु हुन राष्ट्रिय मानवाधिकार आयोग समक्ष हामी सविनयताका साथ अनुरोध गर्दछौँ। श्री बालकृष्ण देउपाने वरिष्ठ अधिवक्ता अध्यक्ष नेपालका लागि नेपाली पार्टी र म बालकृष्णजीलाई यो ज्ञापन पत्र सम्माननीय अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम थियो त्यो मार्फत हामी के बुझेर हामी के रिपोर्टहरू आएका छन् त्यो हामी सुनेको छ। अब हामीले खास गरी के विषयको अनुसार हाम्रो काम भनेको नेपाल सरकारले के गर्छ, त्यसमा अनुसन्धान गर्छ, गर्दै कुन रूपबाट जान्छ भन्ने कुरा नै हामीले वाच गरिरहेका थियौँ। वाच गरेर जुन किसिमको भइरहेका थियो अनुसन्धानको कार्यहरू भइरहेको थियो भन्ने हामीले रिपोर्टहरू प्राप्त गरिरहेका थियौँ होइन। त्यसलाई हामी छोडेर बसिरहेका थियौँ। त्यो कुन किसिमको रिपोर्ट आउँछ त्यो रिपोर्ट आएपछि हाम्रो कार्य चाहिँ अघि बढाउँला भनिकन हामीले त्यसो वाच गरिरहेका थियौँ। अब रिपोर्ट प्राप्त भयो भनिकन चाहिँ नि मिडियामा आयो। मिडियामा बिहान आउनुसक्ने मैले रिपोर्ट मागौँ, गृह मन्त्रालयबाट कस्तो प्रतिवेदन त्यहाँ बुझाएको के छ त्यो पनि माग्नुहोस् भन्नु पनि भनिरहेको छु। त्यो रिपोर्ट प्राप्त भएपछि चाहिँ नि अब के कस्तो व्यवहार छ त्यसमा हामी हेर्छौँ। हेरिसकेपछि अनि सरकारले के कसो निर्देश दिनुपर्छ, के गर्नुपर्छ भन्ने हामी त्यसै अध्ययन गर्ने हेरौँला। अब यहाँले धेरै मागहरू राख्नु भएको छ, धेरै भोट राख्नु भएको छ, त्यो पनि हामी हेर्छौँ, अध्ययन गर्छौँ। कति कुराहरू चाहिँ अब सरकारबाट हुन्छ, कति इन्डियाबाट गर्नुपर्ने कुरा हुन्छ, बाहिरबाट गर्नुपर्ने कुरा छ। हाम्रो टोलीले पनि के भनेको थियो भने उतातिरको सम्भावना भावनाले उता मात्र गर्नुपर्ने कुराहरू धेरै छन् भन्ने कुरा हामीले पनि प्राप्त भइरहेको छ। अब एउटा जुन कमिटी गठन गरौँ भन्ने कुराहरू छ। अब यहाँले कमिटी गठन गरेर एउटा उदारीकरण भन्ने एउटा आयोग सुझेर गठन गरेर घुम्ने त्यहाँ राख्नु भएको छ। त्यो सबै हामी आयोगको सदस्यहरू बसेर छलफल गर्छौँ। छलफल गरेर चाहिँ के गर्नु पर्छ कर्मचारीहरूलाई। त्यस कारण चाहिँ जे होस् एउटा अनाजमा नेपाली त मर्नु भयो, कुनै पनि हालतमा नेपाली ज्यान गराउनु भएन हाम्रो होइन। अब जहाँसम्म यो एसबिआईको चाहिने त्यसमा उपस्थिति छ भन्ने किसिमको
उसमा आयो, रिपोर्टमा आयो, जुन उहाँले पेस गर्नु रिपोर्ट आएछ, त्यो रिपोर्ट हामीले न्युजमा पढ्यौँ, त्यो रिपोर्ट त पढ्न पाएको होइन, न्युजमा पढ्यौँ। अब उहाँबाट संलग्न भएको छ भने भारत सरकारले गभर्मेन्टले डिप्लोमेटिक च्यानलबाट के गर्नुपर्छ त्यो कदम चाल्नु पऱ्यो र त्यसमा चाहिँ हामीले गर्न सक्छौँ है, त्यसमा जोड दिन सक्छौँ। अब हाम्रो त्यहाँको ह्युमन राइट्स कमिसन पनि हाम्रो रिलेसन पनि केमा छ, त्यसमा हामी केही भएर त्यता पनि हामी जान सक्छौँ, त्यो पनि एउटा उपाय भएको छन् होइन। अब हेरौँ, पहिले सरकारको माध्यमबाट डिप्लोमेटिक च्यानलबाट सबै काम भयो भने त्यो सधैँ छ, अथवा आयोग गठन गर्नुपर्छ यहाँले भन्नु जान्छ भने कुनै आउनु सक्छ भने त्यसतर्फ पनि हामी लाग्छौँ। तर अनाजमा जुन किसिममा ध्यान दिएको छ त्यसको चाहिँ उसले क्षतिपूर्ति पाउनुपर्छ, उता सजाय पाउनुपर्छ, जसो त्यसो इन्भल्भ छ भने देख्यो भने विशेष रूपले काम गर्नु सजाय पाउनुपर्छ। तर उतातिरको भाव हुनाले अब हाम्रो कानुन भन्दाखेरि इन्डियाको कानुनले पनि भारतको कानुनबाट हुनुपर्ने कुराहरू भयो, त्यसबाट मुभ गर्नुको लागि पनि हामीले जुन पहल गर्नुपर्छ त्यसको चाहिँ पहल गर्नेछौँ। त्यसमा चाहिँ हुन्छ यहाँ निश्चित रहँदा मानव अधिकारको रक्षाको लागि हामी सदैव तत्पर छौँ, तयार छौँ, त्यसमा हामी लागिरहन्छौँ।